मा यो क्वेशन ठुलो बुकको क्वेशन नम्बर 46 हो है। स्टोर्डको किताबको क्वेशन नम्बर 46 यहाँ सारेको हो। तिमीहरुसित स्टोर्डको किताब छ भने 46 नम्बर हेरेपछि तिमीले थाहा पाउँछौ है। अब मैले चाहिँ यो क्वेशन पढेँ। यदि क्वेशन पर्सेन्टमा दिएको छ भने यसरी सल्भ गरिन्छ भनेर पनि सिकाउँछु। अब यहाँनिर आयो क्वेशन नम्बर 70। अब यो क्वेशन नम्बर 17 मा मैले यो क्वेशन गरेछु। The air in a room with volume 100 meter cube contains the carbon dioxide initially. क्वेशन त्यो छ नि, The air in a room with volume, यहाँ के छ रे, भोल्युम 100 मिटर क्यूब कंटेन्स कति भनेछ, कंटेन कार्बन डाइऑक्साइड भनेछ 0.15% of CO2 लेख्नु, कार्बन डाइऑक्साइड लेख्नु। यति पर्सेन्ट अफ कार्बन डाइऑक्साइड भनेर मैले चाहिँ यो केबडी सारेको भन्दा स्टोर्डको किताबबाट सारेको है। त्यहाँ यो यति मिसिङ छ, त्यहाँनिर तिमीहरुको के छ, यो चाहिँ कन्टेन कार्बन डाइऑक्साइड भन्ने छ, त्यसकारणले त्यो क्वेशन इरर भयो। क्लियर छ मैले भनेको, बुझेको छौ? हेलो एकजना बोल। तिमीहरुसित सानो बुक हुनेहरुको यो 0.15% छैन, त्यसलाई चाहिँ यसो मिलाइदिनु भनेको है। ओके सर। ल अनि त्यसपछि 17 नम्बर क्वेशन भयो। अब मैले क्वेशन पढ्छु है। The air in a room with volume 100 meter cube contains the carbon dioxide initially. Fresher air with only 0.5% of carbon dioxide flow into the room at the rate of 2 meter cube per minute, and the mixture flow out at the same rate. Find the percentage of carbon dioxide in the room as a function of time. What happened in the long run भनेको रहेछ। लिमिट n टेन्ड्स टु इन्फिनिटी गर्ने भनेको त्यो कुरो चाहिँ यहाँ आफ्टर रन लङ रन भनेर टाइम आफ्टर 20 मिनट्स आफ्टर 30 मिनट्स आफ्टर 1 आवर भनिदिएको भए टी को ठाउँमा हामीले के गर्ने थियौं, 20 30 60 राख्ने थियौं। त्यसको सट्टा आफ्टर लङ रन भनेपछि लिमिट n टेन्ड्स टु इन्फिनिटी गर्ने हो है। लिमिट n टेन्ड्स टु इन्फिनिटी गरेर त्यसको भ्यालु निकालिन्छ, यो कुरा चाहिँ बुझ्नु। अब मैले क्वेशन लेखेँ, लेट YT represent the percentage of CO2 after at any instant of time t लेखे पनि हुन्छ, after t minute है। YT represent the percentage of CO2 after t minute. Then when t is equal to 0, initially कति भनेछ 0.15, y0 is equal to कति पर्सेंट छ रे 0.15% छ रे। अब यसपछि यो क्वेशनले दिएको कुरा हो। अब यसपछि भने YT ले के रहेछ, पर्सेन्टेज अफ CO2 इन अ रूम। पर्सेन्टबाट हामीले एमाउन्टमा कन्भर्ट गर्न पर्यो। एमाउन्ट नाउ amount of CO2 in a room is equal to रूममा कति छ भन्दाखेरि यो लेख्दा जहिले पनि भोल्युम इन्टु y, यो भनेको पर्सेन्टेजलाई नर्मल फर्ममा लाउको भनेको YT/100।
अब वाइटी मात्रै लेखेको पर्सेन्टेजको हुन्थ्यो, भोल्युम पर्सेन्टेज आउँथ्यो, यो होइन, वाइटी बाई 100 यो लेखेको बुझेछौ। पर्सेन्टेजलाई 100 ले डिभाइड गरिदियो भने नर्मलमा चेन्ज हुन्छ भनेर भनेको। अब त्यसपछि हामीलाई निकाल्ने त के हो, रेट अफ चेन्ज इन CO2 भनेको अर्थ यसलाई डेरिभेटिभ गर्यो भने आउँछ यो भनेको भोल्युम अफ रुम इन्टु डिवाई बाई डिटी इन्टु 1/100। यो अपनको 100 लाई मैले 1/100 लेखेको है। यो भोल्युम रहेछ 180 मिटर क्युब इन्टु डिवाई बाई डिटी इन्टु 1/100। यो र यो क्यान्सल गर्ने, यो भयो, यसलाई राखेँ 9/10 राखौँ कि 9/5 राखौँ कि 18/10 राखौँ भन्दा यो 10 राख्न सजिलो मलाई लाग्यो, डिवाई बाई डिटी। यहाँसम्म कसैलाई केही कन्फ्युज छ भने भन है। बट रेट अफ चेन्ज इन CO2 इज इक्वल टु रेट इन माइनस रेट आउट। यो भनेको रेट भनेको 18/10 डिवाई बाई डिटी इज इक्वल टु, म रेट इन निकाल्न सिकाउँछु पहिला। इन कति भएको छ भन्दा 0.05% भएको हुनाले 100 यति इन्टु 2 कति अरे 2 मिटर क्युब पर मिनट माइनस रेट आउट निकाल्न सिकाउँछु। रेट आउट भनेको वाइटी बाई 100, वाइटीलाई पर्सेन्टमा थियो 100 गर्यो इन्टु 2। अब यही हो यसको डिफरेन्सियल इक्वेसन। अब यसलाई डिफरेन्सियल इक्वेसन बनाऊ। और 18/10 dy बाई dt इज इक्वल टु, यो 2 ले गर्दा 0.1/100 माइनस 2y बाई 100। यो पोइन्ट हटाइदिएर यहाँ एउटा 0 थप्दिएँ है मैले, यो पोइन्ट हटाइदिएँ, यहाँ 0 थप्दिएँ। अब यसपछि 18 बाई, हजुर dt इज इक्वल टु, यो लेखेँ 1 माइनस 20y। अब यसलाई इन्टु यति हो बाबु। अब यसले भनेको जति गर्दाखेरि त मेरो यहाँबाट मैले हेर्ने एक लाइन नछोपी भनेको खाली छोपिन्छ। अब यो बुझिएको छ यहाँसम्म। मैले डिफरेन्सियल इक्वेसन बनाउँदैछु के। अब म डिफरेन्सियल इक्वेसनको सोलुसन यसपछि गर्ने हो हैन। पहिले यहाँ एक लाइन यो 0 र यो 0 पनि काट्दिएँ मैले। यो dy बाई dt इज इक्वल टु 1 माइनस 20y, yt हो है, मैले yt लेखे पनि y लेखे पनि बुझ्नु एउटै कुरा हो। अब यो भयो 1800 ल ठिक छ। अब भेरिएबल सेपरेसन फर्ममा मैले चेन्ज गर्छु है। यो सबै और छ। यो भयो dy बाई 1 माइनस 20y इज इक्वल टु 1/1800 dt। यो बाबु हो। अब यसलाई के मैले यहाँ माइनस कमन लिदियो भने यस्तो लेख्यो भने तिमीले बुझ्छौ। यसलाई 20y माइनस 1 लेखेर माइनस यतापट्टि 1/1800 dt लेखिदियो, बुझ्छौ। मैले माइनस मात्रै चेन्ज गरिदिएको क्या। मलाई इन्टिग्रेसन गर्नलाई यस्तो गरेको हो मैले, सजिलो हुन्छ इन्टिग्रेसन गर्न। माइनस मात्रै आयो कि खालि इन्टिग्रेसनमा प्लस आउने उपाय गरेको हो। यो गरेको 1/20 ln 20y माइनस 1 इज इक्वल टु माइनस t/100 t/1800 रहेछ, t/1800 प्लस c।
अब निश्चल सुवेदी अब आयो यसभन्दा पछाडि के आयो हुन्छ भने when t is equal to 0 y0 is equal to 0.15 यो राख्देऊ त 1/20 ln 20 into 0.15 minus 1 यो मोडुलस लिन पर्थ्यो कि मैले मोडुलस नलिएको हुनाले यो लगमा जहिले पनि यस्तो सिम्बल हुन्छ नि मोडुलस लिनुपर्छ है मैले यहाँ बानी परिसकेको छैन भनेको जस्तै भइसक्यो सबै क्वेशनमा मैले के को ठाउँमा 0 ल 1/20 ln यो भयो 3 minus 1 ln 2 is equal to c यसलाई इक्वेसन 1 माने from 1/20 ln 20y minus 1 यो मोडुलस यस्तो लेखिन्छ भनेको के लगमा लग आएको ठाउँमा सबै ठाउँमा मोडुलस गर्दै हुन्छ इन्टिग्रेसन गर्दा किन नेगेटिभ अफ लगारिथम इज मिनिङलेस दिस इज इक्वल टु minus 3/1800 plus 1/20 ln 2 ए बाबु हो यो 20 मध्ये यो 20 यसले 20 ले काट्दाखेरि यो 90 भयो यो 23 ले फाल्दियो यसलाई यता ल्याएँ ln 20y minus 1/2 is equal to minus 3/90 ले मलाई अझै लामो हुन्छ अब यसको और गरेँ 20y minus 1/2 is equal to e to the power minus 3/90 अझै गर्न पर्ने भयो 20y plus minus 1 is equal to 2 e to the power minus 3/90 20y is equal to 1 plus 2 e to the power minus 3/90 हेर त कति लामो हुने भयो यो क्वेशन इन्टिग्रेसन हो कति जान्छ थाहै हुँदैन अब y is equal to 1/20 1 plus 2 e to the power minus 3/20 एउटा सोलुसन यो अर्को बी नम्बरमा हुन्छ when t tends to infinity y is equal to 1/20 1 plus 2 e to the power minus infinity by 20 यो कति हुँदो रहेछ एकपल्ट हेर्दैछु है मैले यो कति हुँदो रहेछ 1/20 कोसित छ क्याल्कुलेटर भनेर सोध्नै परेन 1 plus 2 upon e to the power infinity हुन्छ यो minus e to the power infinity is ल यति पो आउँछ क्या e to the power infinity is infinity something to the power infinity is infinity नै भयो हैन something to the power infinity is infinity नै भएको हुनाले लङ रनमा यो भनेको 0.05 नै हुँदो रहेछ पर्सेन्टेज यति नै आउँदो रहेछ हेर त यदि यो क्वेशनले भनेको मैले तिमीले बुझ्यौ व्हाट ह्यापन व्हेन द लङ रन व्हेन इट रन्स लङ रन भनेको 0.5% को अक्सिजन दिएको त्यही गर्यो भने लङ टर्मसम्म दियो भने त्यो रुममा इनिशियली 0.15 भए पनि फाइनल चाहिँ जै दिएको त्यही गर्यो भने चाहिँ 0.05 मै पुग्छ भनेर भन्न खोजेको हो एज एन टेन्ड्स टु इन्फिनिटी त्यही जुन रेटमा दिएको छ त्यही नै हुन्छ भन्न खोजेको ल यो क्वेशन सिद्धियो अब यो क्वेशनलाई घटाएर सर सानो बनाइदिनु न भन्दाखेरि पनि यो क्वेशन अट्नेवाला म देख्दिन ल अझै पनि अटेन ल है कसैलाई केही छ यसमा कसैलाई पनि छैन मेरो ज्ञानीहरूले धेरै जानेछन् यहाँसम्म रहेछ
अब यसलाई मैले यसो गरेँ, उहाँले यो पेज छ नि तिमीहरूको मैले गरेको जति सबै क्वेसनहरू यही क्लासमा मात्रै गरिदिएको छु, सबै यहीँभित्र पढ्न आउँछ। यो पेज एक दिन खोलेर हेऱ्यो भने एउटा गाइड बनेको छ मेरो, यो बुकको सोल्युसन भनेको छ। एकछिन अलि माथि गरिदिनु सर। एकछिन अलिकति माथि गरिदिनुहोस्। ल कति माथि हो सर त्यहाँ y को भ्यालु निकाल्नु भन्छ नि 1/20 1 + 2 - t/20 भनेर -t/90 हो कि 20 हो त? या 90 हो नि बाबु, यो त -t/90 हो। यो त्यही त, 20 यो कहाँनिर रे y को भ्यालु निकाल्नु भन्छ नि त्यहाँ लास्टमा यो होइन, यो लास्टमा त्यही y को भ्यालु क्या, y = 1/20 भनेर। यो यो y को भ्यालु निकालेको यो व्हेन यो यसले के भन्छ व्हाट ह्यापन इन द लार्ज रन भन्छ क्या। त्यसरी 0.5 दिएको त्यही गर्यो, त्यति मात्रै कार्बन डाइअक्साइड पठाइ गर्यो भने लङ रनमा के हुन्छ भनेर भन्ने थियो। अनि त्यही भएर टी टेन्स टु इन्फिनिटी भनेको के लङ रन भनेको के हो भने टी लाई इन्फिनिटी त्यो भन्दा माथिको भ्यालु हेर्नु त y को t/90 हो। यो 90 नै हो बाबु, माइनस हुन्छ कि हुँदैन? यो माइनस भएर त अपनमा ल्याएको नि मैले, माइनस भएर अपनमा ल्याइदिएको। यो इन्फिनिटी/90 भनेको पनि इन्फिनिटी हो, e टु द पावर इन्फिनिटी भनेको 1/20 1 + 2/इन्फिनिटी भयो, समथिङ बाई इन्फिनिटी भनेको 1/20 प्लस यो 1 + 0 हो, यो भनेको 1/20 हो भनेको है। यो हाम्रो 20 र 90 लेख्दा केही फरक हुँदैन रहेछ, त्यही भएर यस्तो भएको छ है। हुन्छ। ल आशिष भाइ धन्यवाद, एउटा सानो भए पनि इरर पत्ता लगाइदियो, त्यो भनेको अर्थ ध्यान गइरहेछ क्वेसनमा भन्ने थाहा भएको हो होइन। अब यसपछि अब यो चाहिँ केटाहरूको क्वेसन हो, मैले बुझेछु यसमा बियरको कुरो गरेछ, त्यस कारणले क्वेसन नम्बर 18 मा अब हामी जाम नेक्स्ट क्वेसनमा जाम है। किन आत्तिनु छ र, यस्तो लकडाउन छ, हरेक क्वेसन सल्भ गर्दै जाम। अर्को किताब स्टडको किताब छँदैछ, तिमीहरूलाई त्यहाँबाट केही क्वेसन खोजेर सल्भ गर्न सकिहाल्छ। ओके सर। अब छोडिदिएँ भने त गर्ने कुरै भएन, तिमीहरूले आफै त सल्भ गर्दै गर्दैनौ, त्यो त मलाई पनि थाहा छ। अब आयो क्वेसन नम्बर 18। यो 18 नम्बर, a vat with 500 gallon of beer contains 4% of alcohol। सुरुमा भएको बियरमा 4% अल्कोहल छ अरे। यो भ्याट भनेको चाहिँ त्यो बियर नाप्ने त्यो केही क्वान्टिटी होला है, त्यसमा चाहिँ 500 ग्यालन अट्छ अरे। त्यो के रक्सीमा चाहिँ के छ, बियरमा चाहिँ के छ भन्दा 4% अल्कोहल छ अरे सुरुमा है। अब बियर विथ 6% अल्कोहल इज पोर्ड इन्टु द भ्याट एट द रेट अफ 5 ग्यालन पर मिनट। त्यो 4% अल्कोहल भएको जुन बियर थियो, त्यो बियरमा 6% अल्कोहल भएको अर्को बियर ल्याएर मिक्स गरिदियो 5 ग्यालन पर मिनटको दरमा, र त्यो बियरलाई निकालेर खान सुरु गर्यो। अब भनेछ व्हाट इज द पर्सेन्टेज अफ अल्कोहल आफ्टर एन आवर। 1 घण्टा पछि त्यो बियरमा कति पर्सेन्ट हुन्छ हो कि होइन। पहिला 4% थियो, 6% को मिसाइदियो भनेपछि त्यसमा कन्सन्ट्रेसन बढ्दै जान्छ, 1 घण्टा पछि कति पुग्छ भनेर क्वेसनले सोधेको छ। लङ रनमा कति हुन्छ भनेर सोध्यो भने तिमीले थाहा पाइहाल्यो। लङ रन त्यसलाई मिसाउँदै गई गऱ्यो भने चाहिँ त्यही 6% सम्म पुग्न सक्दो रहेछ म्याक्सिमम भयो भने होइन। अब र 1 घण्टा पछि चाहिँ त्यसमा कति पर्सेन्ट कन्सन्ट्रेसन हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। अब हामी त्यही क्वेसन गर्दैछौँ। लेट
yt represent the percentage of alcohol after मैले आफ्टर लेखेको छु एट टाइम टी मिनट लेख्दै हुन्छ है आफ्टर टी मिनट एट टाइम टी मिनट भनेको हो यो मैले देन when t is equal to 0 y0 is equal to 4 4% छ अरे जब सुरुमा त्यो अल्कोहलमा कति छ 4% छ भनेको यो सी को भ्यालु निकाल्नलाई यो हामीलाई इनिशियल कन्डिसन दिएको हो अब भनेको छ नाउ पहिलो कुरो एमाउन्ट निकाल्न पर्यो पर्सेन्टमा दिएपछि के निकाल्ने रे एमाउन्ट अफ अल्कोहल इन अ भ्याट अब यो अल्कोहल चाहिँ भ्याटमा आउँदो रहेछ है ठुलो ग्यालन भनेको जस्तै होला यो अल्कोहल इन अ भ्याट एक भ्याट भनेको यसलाई निकाल्नु पर्यो भोल्युम इन्टु YT by 100 है भोल्युमलाई यो पर्सेन्टेजले मल्टिप्लाई गरिदियो भने के आउँदो रहेछ एमाउन्ट अफ अल्कोहल इन अ भ्याट आउँदो रहेछ अब हामीलाई चाहिने चाहिँ रेट अफ चेन्ज अफ अल्कोहल इन अ भ्याट यति मात्रै भनेको भोल्युम भइहाल्यो यो y को डेरिभेटिभ भोल्युम इन्टु dy बाई dt इन्टु 1/100 भनेर मैले माने हो बट यसको भ्यालु पहिले राखेर हेरौँ न भोल्युम दिएछ 500 इन्टु dy बाई dt इन्टु 1/100 यो 100 र 100 क्यान्सल यो 5 dy बाई dt भन्न आयो बट यो रेट अफ चेन्ज इज इक्वल टु रेट इन माइनस रेट आउट यो रेट इन भनेको कति पठाएको छ भन्दाखेरि 6% अफ अल्कोहल 6/100 इन्टु 5 ग्यालन पर 5 माइनस यति चाहिँ रेट इन हो है रेट आउट निकाल्न पर्यो यो YT by 100 इन्टु सेम रेटमै आउट गरेको छ देयरफोर 5 dy by dt is equal to 6/100 into 5 minus YT by 100 into 5 यो 5 र यो 5 क्यान्सल गर्न लाग्यो dy by dt is equal to that is कति आयो भन्दा 6 minus YT by 100 अब यो यहाँसम्म गरेको बुझ्यो होला यो मैले म्याथमेटिकल प्रब्लम बनाएको हो है और यसलाई इंटीग्रेशन कर dy by 6 minus YT is equal to d 1/100 dt by dt यसलाई मैले अहिले लेखेको थिएँ dy by 6 minus YT अब इंटीग्रेशन गरिदिउँ न किन धेरै टेन्सन लिनु छ अब यतापट्टि आए मैले इक्वेसन को dy integration dy by 6 minus YT is equal to 1/100 dt integration dt अब यसको भयो minus ln 6 minus YT यो चाहिँ मोडुलस राख्दिउँ भनेको मैले is equal to यो t by 100 plus c when t is equal to 0 like equation 1 माने
minus ln 6 minus 4 is equal to 0 by 100 plus c. Therefore, c is equal to minus ln 2. Then equation 1 becomes minus ln 6 minus yt is equal to t by 100 minus ln 2. यो ln र यो ln लाई एक ठाउँमा बनाऊ. यो दुईटा ln लाई एक ठाउँमा बनाउँदाखेरि यो यता आउँदाखेरि प्लस भयो. भनेको अर्थ यो यता गयो भनेर मैले माने. भनिसकेपछि भयो माइनस ln 6 minus yt मोडुलस minus ln 2 is equal to t by 100. यो ln 6 minus yt by 2 is equal to minus t by 100. अब यो भयो 6 minus yt by 2 is equal to e to the power minus t by 100. कति धेरै 100 आएको भनेको 6 minus yt is equal to 2 e to the power minus t by 100. Yt is equal to 6 minus 2 e to the power minus t by 100. अब क्वेशनले सोधेको छ. यो एउटा हाम्रो एन्सर हो. क्वेशनले सोधेको छ what is the percentage of alcohol after an hour when t is equal to 60, y is equal to y60 is equal to t को ठाउँमा 60 राख्दिएको हो. हेर अब यो भयो 6 minus 2 e to the power minus 60 by 100. ये आशीष 6 minus यसको भ्यालु कति आउँदो रहेछ हेर्न. यो 0 र 0 काट्दिए अनि यो 6 by यो भनेको 2 into 1 by e to the power 3 by 5 भनेको 6 minus 2 by e to the power 0.6 is equal to 6 minus something is equal to कति 6 minus 2 लेख्छन् अहिले केटाले मलाई मार्छ. अब यो मैले यहाँबाट यसलाई इरेजर राख्नु. यो लाइन अफ गरिदिनु. अफ इरेजर नै भएन. यो इरेजर खोइ हाल्नु. इरेज ल 6.5 आउँछ सर. 6.585. अनि यो 6 माइनस यति गर्दा झन् धेरै आउँछ. सर 4.902 इको 0.6 हैन इको पावरमा 1 upon 0.6 हो के 2 upon 0.6 कति आउँछ रे बाबु 4.902. ल तैले भनेको ठीक छ 4.90 सर भुइँचालो आयो. अहिले आइरह. भर्खर आएको थियो. ए बिहान पनि आएको थियो. अहिले त्यो बिहान आएको फर्केको हो बाबु है. भाग्ने कि के गर्ने सर. भाग्नु पर्ने भयो भाग हैन. बिहान चाहिँ तिमीले अहिले बिहान लमजुङ सेन्टर भएर लमजुङमा त आएको आइछ अरे सर. साथीले भनिरहेको थियो. लमजुङमा आएको हो भुइँचालो. कसले भनेको तिमीलाई भन त. बिहानदेखि 15 चोटि आइसक्यो अरे. बिहानदेखि त्यहाँ लमजुङमा भूकम्प आइरहेछ.
म पनि बिहान उठेर यसो के बसेको थिएँ अनि मेरो अगाडिको पानी हल्लिन सुरु गर्यो अनि यसो हेरेको त भूकम्पै आएर चाहिँ मैले थाहा पाएको थिएँ बिहान अहिले नै आयो सर अहिले चाहिँ थाहा पाएन बाबु यो पढाएको बेला मैले केही थाहा पाउन्न यो क्वेसन सिध्यो अब मैले तिमीहरूलाई भन्ने कुरो भन्छु है त अब आयो मैले डिफरेन्शियल इक्वेसनमा हामीले पढ्ने गरेको कुरो म थोरै सम्झाउँछु यो डिफरेन्शियल इक्वेसनमा ल यहाँ थियो डिफरेन्शियल इक्वेसन अलि ठुलो अक्षर बनाएर लेख्न खोजेको यसलाई लेखिदियो भने हामीले पढेको फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन यो ठुलो बुक हेरेपछि तिमीले के थाहा पाउँछौ भन्दा यहाँ जम्मा दुईटा फर्मुला मात्रै ध्यान दिएको छ एक नम्बर भेरिएबल सेपरेसन यो हामीले अहिले पढिसक्यौं दुई नम्बर यो बुकमा चाहिँ लिनियर डिफरेन्शियल इक्वेसन अब यो भेरिएबल सेपरेसन भित्र एउटा के हुन्छ भने होमोजिनियस फर्म हुन्छ किनभने होमोजिनियस फर्म छ भने त्यसलाई चाहिँ y = vx पुट गरिदियो भने भेरिएबल सेपरेट हुन्छ अनि लिनियर भित्र चाहिँ एक्ज्याक्ट फर्म हुन्छ एक्ज्याक्ट फर्म यही भित्र हुन्छ हाम्रो नेपाली राइटरको बुकहरु खोज्यो भने चाहिँ यो चारवटा फर्म भनेर लेख्छौं हामीले भेरिएबल सेपरेसन फर्म होमोजिनियस फर्म एक्ज्याक्ट फर्म लिनियर डिफरेन्शियल इक्वेसन भन्छौं यो विदेशीहरुको किताबमा हेर्यो भने चाहिँ हैन यो लिनियर डिफरेन्शियल इक्वेसन भित्र यसलाई एक्ज्याक्ट बनाउन सिकाइहाल्छ अनि त्यसलाई इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गरिदियो भने त्यो आफै एक्ज्याक्टमा हुन्छ त्यसकारणले एक्ज्याक्टलाई त्यति धेरै पढाइरहनु पर्छ भनेर भन्दैनन् हैन मैले आज थोरै होमोजिनियस फर्मको बारेमा यो थोरै बताउँदै छु होमोजिनियस डिफरेन्शियल इक्वेसन अब एनी डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डर and फर्स्ट डिग्री यो भनेको दैट इज हामीले के लेख्ने गरेछौं m dx plus n dy is equal to 0 is said to be in homogeneous form if it can be सर स्क्रिन नै आएको छैन सर written as हो आइराछ त आइराछ सर it can be written मेरोमा as छैन यो dy by dx is equal to function of y by x यस्तो फर्ममा लेख्न सकिन्छ भने बाबु एकपल्ट तिम्रो टेस्ट गर के भएको छ अब यो सबैको नआएको भए त मेरो प्रब्लम हो हैन अब तिम्रो मात्रै नआएको भए नेटको प्रब्लम हो हैन त्यसकारणले मैले नेटको प्रब्लमलाई चाहिँ मैले के गर्न हजुर आउट भयो सर हैन उलाई भनेको के आउट भएर आउन भनेको एकपल्ट फोन काटेर हो एकपल्ट लग आउट गरेर लग इन गरेर आउँछ अब यसपछि यो चाहिँ यो कुनै पनि डिफरेन्शियल इक्वेसनलाई यो फर्ममा लेख्न सकिन्छ भने यसलाई भनिन्छ होमोजिनियस डिफरेन्शियल इक्वेसन हामीले सिम्पल पढ्दाखेरि के भन्छ भने सबै टर्महरुसित इक्वल पावर छ भने त्यसलाई होमोजिनियस भनिन्छ जस्तो कोर्डिनेट ज्योमेट्रीमा हामीले पढ्दा ax² + 2xxy यसलाई कोर्डिनेटमा पढ्दा ax² + 2hxy + by² = 0 लाई होमोजिनियस भनिन्थ्यो किन भन्दा यो टर्ममा पनि दुईटा भेरिएबल थियो यो टर्ममा पनि दुईटा भेरिएबल थियो यो टर्ममा पनि दुईटा भेरिएबल थियो त्यसकारणले यसलाई होमोजिनियस भनिन्थ्यो अब यहाँ चाहिँ हामीले डिफरेन्शियल y/x को फर्ममा लेख्न सकिन्छ भने
होमोजिनियस भनिन्छ भनेर भने मैले यो डेफिनेसन अनुसार जानी भए। टु सल्भ homogeneous differential equation put y by x is equal to v put गरिदेऊ। देन यसरी v पुट गरिदेऊ भने इक्वेसन 1 reduces to variable separation form। यो मैले किताबमा नभएको हुनाले धेरै क्वेशन गर्दिनँ, एक दुईटा मात्रै क्वेशन गर्छु। फर इक्जाम्पल यसमा के गरिन्छ अरे यो गर्दा पुट v इज इक्वल टु y बाई x भने नि मैले y इज इक्वल टु vx पुट गरेको। यसलाई डेरिभेटिभ गर्ने dy बाई dx इज इक्वल टु v लाई छोड्यो dx बाई dx प्लस x लाई छोड्यो अनि dv बाई dx। यस्तो फर्ममा यो रिड्युस हुन्छ। यस्तो भइसकेपछि यो dy बाई dx भएको यति भइसकेपछि यो भनेको v प्लस x dv बाई dx हुँदो रहेछ। यो क्वान्टिटी यो dy बाई dx को भ्यालुलाई यहाँ ल्याएर राखिन्छ र यो लेखिन्छ के भन्दा v प्लस x। यसलाई यसरी गरौँ कि कस्तो गरौँ भन्ने भइसक्यो, मलाई कन्फ्युज भइसक्यो। यहाँ लेख्ने है, यहाँनिर लेख्ने है, यो लाइन क्यान्सल हो। देन इक्वेसन 1 बिकम्स यो इक्वेसन 1 बन्दो रहेछ v प्लस x dv बाई dx इज इक्वल टु फंक्शन अफ v y बाई x भनेको त v भयो। अब त यहाँ भेरिएबल के छ v र x मात्रै छ। दिस विल रिड्युस इन्टु अब यसलाई गर्ने x dv बाई dx इज इक्वल टु f अफ v माइनस v अनि यो भयो dv बाई f अफ v माइनस v इज इक्वल टु dx बाई x हुन्छ। यो फर्म चाहिँ भेरिएबल सेपरेसनमा फर्ममा गयो। यो के भयो अरे भेरिएबल सेपरेसन फर्म भन्न है। यसरी यो के हुँदो रहेछ भन्दा y इज इक्वल टु vx पुट गर्यो भने यो भेरिएबल सेपरेसन फर्ममा जाँदो रहेछ। त्यसकारणले यहाँ हामीले कुनै पनि होमोजिनियस फर्मको इक्वेसन देख्यो भने जस्तै यो क्वेशन नम्बर 6 पनि होमोजिनियस फर्म थियो है, क्वेशन नम्बर 10 पनि होमोजिनियस फर्म थियो। हामीले यसरी पनि सल्भ गर्न सकिन्थ्यो। त्यो नभइकन केही क्वेशन चाहिँ म अब इक्जाम्पलको रूपमा एक दुईटा फर इक्जाम्पल एक दुईटा क्वेशन मैले सम्झिने कोसिस गर्छु। एक नम्बर क्वेशन यो क्वेशन थियो यो मैले x स्क्वायर प्लस y स्क्वायर x स्क्वायर प्लस y स्क्वायर dy is equal to xy plus x square dx। dy by dx is equal to dy by dx। यो dx यता है, यो dx यता है, यो यता गयो। उल्टो लेखेको छ, यहाँ dx रहेछ, यहाँ dy रहेछ है। dy by dx is equal to dy by dx is equal to x square plus y square by x square plus xy। यो अब हाम्रो y by x को फर्ममा रिड्युस गर्न सकिने क्वेशन बन्न आउँछ। फर इक्जाम्पल यो मैले के यो इक्वेसन होमोजिनियस इक्वेसन हो, मैले यति मात्र भन्न खोजेको। यो भयो भने dy by dx इज इक्वल टु यसलाई लेख्नुस्, यसलाई x स्क्वायर ले डिवाइड गरिदिनु 1 प्लस y स्क्वायर बाई x स्क्वायर अपन यसलाई x स्क्वायर ले डिवाइड 1 प्लस y बाई x हुन्छ। यो इक्वेसन चाहिँ के हो, दिस इज dy बाई dx इज इन द फर्म अफ फंक्शन अफ y बाई x भनेको हो। यो फर्ममा लेख्न सकिन्छ भने यसलाई होमोजिनियस भनिन्छ। अब मेरो काम आयो यो क्वेशनलाई
सल्भ गर्ने कुरातिर जान्छौँ। अब यसलाई सल्भ गर्ने कुरामा मैले के भने अर्को एक्सरसाइज हो सर? अर्को एक्सरसाइज हो? अर्को एक्सरसाइज हो, किताबमा छैन। मैले यसको आइडिया मात्रै सेयर गरेको। होमोजिनियस फर्म भनेर तिमीहरूको किताबमा छैन हैन। फरेन राइटरको बुकमा चाहिँ जहिले पनि दुईटा फर्म मात्रै राख्छ क्या, तर नेपाली राइटरको बुकहरुमा हुन्छ। बीएससी तिर पढ्न पर्छ, बीएससी मा इन्जिनियरिङमा बीईमा पढ्न पर्छ। त्यसकारणले मैले यो होमोजिनियस पनि पढाउँदै गरेको। कोही टिचरले इन्जिनियरिङ पढाउने टिचरले क्वेशन निकाल्न पाएर निकाल्दियो भन्दा बर्बाद हुन्छ भनेको हो। अब यो क्वेशन थियो dy by ओके सर। dx इज इक्वल टू, क्वेशन थियो x स्क्वायर प्लस y स्क्वायर अपन x स्क्वायर प्लस xy। यो होमोजिनियस डिफरेन्शियल इक्वेसन हो। यो क्वेशन मैले अब सल्भ गर्छु। यो ठिकै छ, मैले यो बीएससी को किताबबाट निकालेको क्वेशन भएको हुनाले त्यति धेरै सजिलो त छैन, तर तिमीहरू पढ्यौ भने बुझ्छौ। यसलाई के गर्ने अरे पुट, यसलाई इक्वेसन 1 माने मैले। म एउटा दुईटा क्वेशन गर्ने, धेरै नगर्ने भएको हुनाले याद गरे। पुट y इज इक्वल टू vx, यसलाई डिफरेन्शिएट, त्यसपछि के गर्ने डिफरेन्शिएट dy by dx इज इक्वल टू v लाई छोड्यो dx by dx भयो, x लाई छोड्यो dv by dx भयो। देन इक्वेसन 1 बिकम्स, यो भयो dy by dx को ठाउँमा यो लेख्नु, यो भयो v प्लस x dv by dx इज इक्वल टू x स्क्वायर प्लस y को ठाउँमा vx राख्ने, यो vx कहाँलाई राख्ने, y को ठाउँमा राख्ने, यो भयो v स्क्वायर x स्क्वायर अपन x स्क्वायर प्लस xy को ठाउँमा राख्ने, xy को ठाउँमा के राख्नु पर्यो भन्छ भने x y भनेको vx। अब भयो और v प्लस x dv by dx इज इक्वल टू, यो x स्क्वायर कमन आयो 1 प्लस v स्क्वायर अपन यहाँ पनि यो x स्क्वायर कमन आयो 1 प्लस v, यो x स्क्वायर र x स्क्वायर क्यान्सल भयो। त्यसपछि x dv by dx इज इक्वल टू 1 प्लस v स्क्वायर बाई 1 प्लस v माइनस v भयो। भेरिएबल सेपरेसन गर्दैछु है मैले, यो के गर्दैछु अरे भेरिएबललाई सेपरेट गर्दैछु। और x dv by dx इज इक्वल टू एलसीएम भयो 1 प्लस v स्क्वायर माइनस v स्क्वायर, यो भयो x dv by dx इज इक्वल टू 1 माइनस v by 1 प्लस v। अब भेरिएबल सेपरेसन भयो 1 प्लस v अपन 1 माइनस v dv इज इक्वल टू dx by x। यो चाहिँ स्टेपसम्म हामीले भेरिएबल सेपरेसन गर्नको लागि y इज इक्वल टू vx पुट गरिँदो रहेछ। तर इन्टिग्रेसन गर्ने बेलामा जतिखेर इन्टिग्रेसन हो त्यतिखेर चाहिँ के हुन्छ, भेरिएबल सेपरेसन भनेको अहिले हामीले पढेकै कुरा आइपुग्दो रहेछ। यो 1 माइनस v भएको हुनाले पावर बराबर छ, इन्टिग्रेसन गर्दा तल जे छ माथि पनि त्यही बनाउनु पर्छ। 2 प्लस v माइनस 1 अपन 1 माइनस v dv इज इक्वल टू dx by x और 2 by 1 माइनस v dv प्लस v माइनस 1 by 1 माइनस v dv इज इक्वल टू dx by x। यो र यो क्यान्सल गरिदियो भने और यो हुँदो रहेछ 2 by 1 माइनस v dv dx है माइनस dv इज इक्वल टू dx by x। इन्टिग्रेसन पनि गर्दै यो भयो माइनस 2 ln 1 माइनस v इज इक्वल टू यो भयो ln x प्लस ln c। इसको गर्दाखेरि
यसलाई उता लगे भने यो माइनस बी इज इक्वल टु ln cx प्लस ln 1 माइनस b को होल स्क्वायर हुँदो रहेछ। यो 2 लाई पावरमा ल्याइदिएको है मैले। अब यो क्वेसन सल्भ गर्दा इन्टिग्रेसन हो माइनस b इज इक्वल टु ln यो भयो cx 1 माइनस b स्क्वायर होल स्क्वायर भएपछि त मोडुलस त यो सेम नै हुन्छ। अब यो भयो यो ln हटाइदियो cx 1 माइनस b को होल स्क्वायर इज इक्वल टु e टू द पावर माइनस b। यो भयो cx 1 माइनस y बाई x भ्यालु राखिदिएको स्क्वायर इज इक्वल टु यो भयो e टू द पावर माइनस y बाई x। अनि यो भयो cx x माइनस y को होल स्क्वायर बाई यो x स्क्वायर इज इक्वल टू e टू द पावर माइनस y बाई x। यो x स्क्वायर है यो क्यान्सल गरिदिउँ x माइनस y को होल स्क्वायर इज इक्वल टू x e टू द पावर माइनस y बाई x अपन c x माइनस y को होल स्क्वायर कति लेखम अल्छी लागिसक्यो के x e टू द पावर माइनस y बाई x को फर्ममा एन्सर लेख्ने जुन यो भ्यालु राखिसकेपछि जुन फर्ममा लेखे पनि पाइन्छ। हेर है यो चाहिँ होमोजिनियस फर्मले के गर्दो रहेछ होमोजिनियस फर्मले यति मात्रै डिफरेन्ट बनाएको यो पोर्सन छ नि यो होमोजिनियस फर्मले डिफरेन्ट गरेको पोर्सन भनेको तिमीले हेर्यौ भने कता गयो कता गयो मैले देखेको छैन रे यहाँसम्म मात्रै भेरिएबल सेपरेसन गर्ने काम मात्रै होमोजिनियसले गरेछ है अरु काम चाहिँ होमोजिनियसले गरेछ छैन। भनाइको अर्थ यहाँदेखि यहाँसम्म भेरिएबल सेपरेसन सम्म अथवा यहाँसम्म यो लाइनसम्म चाहिँ यो नयाँ कुरा हो। यो भन्दा पछाडि त भेरिएबल सेपरेसनको इन्टिग्रेसन गर्न हामीले जानिसकेछौं। त्यसकारणले यो कुरो भेरिएबल सेपरेसन गर्ने कुरो धेरै यो बुकले सिकाएको छैन। यो बुकको पेज नम्बर यो बुकको मैले के भन्नु नि ल कता गयो गएपछि अब 1 घण्टा भइसकेछ। त्यसकारणले एटेन्डेन्स गर्नतिर लागौं कि जस्तो लाग्यो। मैले होमोजिनियस फर्मको एउटा क्वेशन गरे तिमीहरुलाई स्टोर्डको किताबको होमवर्क दिन्छु। तिमीले होमवर्क भनेको हाम्रो किताबले सबै त्यहीँबाट सारेको छ। हाम्रो किताब जति पनि छ सबै त्यहीँबाट सारेको हो। यो हो पेज 600 पेज 600 एक्सरसाइज 9.3 क्वेश्चन नंबर 1 to 18 क्वेश्चन नंबर 1 देखि 18 सम्मको सल्भ गर्ने कोसिस गर्नु। यो किताबको एउटा राम्रो कुरा के छ भने तिमीले लास्टमा एन्सर पाउँछौ। अझ 18 पनि लास्टमा एन्सर आउँछ। तिमीहरुको लास्ट किताबको लास्टमा एन्सर छ। त्यो लास्टको एन्सरमा तिमीले जहिले पनि अड नम्बरको एन्सर पाउँछौ। इभन नम्बर क्वेशनको एन्सर चाहिँ भेट्टाउँदैनौ। तिमीले कतै खोज्न सक्यौ भने अनि यो होमवर्क है यो होमवर्क हो अथवा असाइनमेन्ट हो। मैले एक हप्ता पछि माग्छु। क्वेशन नम्बर 29 to 32 यो सबै हाम्रै किताबको क्वेशन छ। अनि क्वेशन नम्बर 45 to 48 यो पनि सेम हाम्रो बुककै किताबहरु छन्। यति क्वेशन चाहिँ एकपल्ट स्टोर्डको किताब हेरेर सल्भ गर्नु।
यो एक्सर्साइजबाट गर्न पर्ने क्वेसन चाहिँ त्यही हो। अब छैन सर त्यो मोटो बुक त। मोटो सर बुक छैन। किताब अन्त त छैन। त्यो केही डराउनु पर्दैन के, काठमाडौँ भएको साथीलाई फोन गर, साथी एकपल्ट फोटो खिचेर हाल्दे भन्, सिधिहाल्यो त। फ्रेन्डै छैन। सबैसित छ। कोही नि कोही साथी त्यही काठमाडौँ छ। ए अभिद हजुर हजुर त बुक छ नि, मैले भनेको हो सर। मैले भनेको अँ ए त्यसो भएदेखि अब यहाँ आयो मृण